विश्वासको यात्रा, धार्मिक यात्रा। नमस्कार। धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको यो विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकबिन, यस प्रस्तुति अन्तर्गत रहेर हामीले श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको दर्शन गराउँदै आएका छौँ। र यसै क्रममा आज हामी काभ्रे जिल्लामा काभ्रे पलाञ्चोकको यो पनौती भन्ने स्थानमा रहेको त्रिवेणी धाममा चाहिँ हामी उपस्थित भएका छौँ। र यहाँ तीनवटा नदीहरूको सङ्गम स्थल रहेको छ र त्यसै कारणले पनि यसलाई त्रिवेणी धाम भनिएको र यसलाई चाहिँ उत्तर प्रयागको रूपमा पनि चिनिन्छ। भारतमा जसरी दक्षिण प्रयाग रहेको छ त्यस्तै गरेर यस स्थलमा उत्तर प्रयाग रहेको विद्वानहरूको भनाइरहेको छ र यहाँ आएर चाहिँ पितृ कर्महरू पनि गर्ने गरिन्छ र साथसाथै यहाँ थुप्रै देवालय, शिवालय, मठ, मन्दिरहरू रहेका छन्। यहाँ 33 कोटी देवी देवताको वास रहेको भान हुन्छ र यहाँ थुप्रै खालका देवी देवताको मन्दिरहरू पनि रहेका छन्। र योभन्दा पछाडिपट्टि माथि डाँडामा गोरखनाथ भगवानको सिद्ध पीठ पनि रहेको छ र यहाँ नजिकै इन्द्रेश्वर महादेव जसलाई चाहिँ इन्द्र भगवानको चाहिँ इन्द्रले स्थापना गर्नुभएको महादेव पनि भनिन्छ। अहिल्या ऋषि पत्नी अहिल्यालाई चाहिँ उहाँले कुदृष्टि राखेपछि उहाँ जुन पापबाट युक्त हुनुहुन्थ्यो र उक्त पाप मोचनको लागि यहाँ उहाँले इन्द्रेश्वर महादेवको स्थापना गर्नुभएको कथन पनि रहेको छ र नजिकै इन्द्रेश्वर महादेव रहनुभएको छ भने यस स्थलमा थुप्रै देवी देवताहरू रहेका छन्। लाग्छ कि यो स्थल एउटा सङ्ग्रहालयको खुला सङ्ग्रहालय जस्तै रहेको छ र यो धार्मिक, पौराणिक र ऐतिहासिक रूपले पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। अत्यन्तै महत्त्व रहेको छ, यसको अत्यन्तै महिमा र गरिमा रहेको छ र यहाँ चाहिँ आएर पितृकर्महरू गर्दाखेरि पितृहरूलाई मोक्ष प्राप्त हुने र यहाँ आएर पाइला टेकीमा उक्त व्यक्तिको पनि जीवन सफल हुने बताइन्छ। र यो पनौती भन्ने शब्द चाहिँ यो नेवारी शब्दको अपभ्रंश भएर पनौती भएको चाहिँ बताइन्छ र जसअनुसार पलाती चाहिँ जुन पला भनेको चाहिँ पाइला र ती भनेको चाहिँ टेक्नु भनेर जुन नेवारीको अर्थ रहेको छ र त्यो अपभ्रंश भएर पलातीबाट यो चाहिँ पनौती हुन गएको भनेर बताइन्छ। र त्यसैले पनि यस स्थलमा आफ्नो जीवनकालमा मनुष्य जन्म लिइसके पछाडि यस स्थलमा कुनै पनि समयमा जीवनकालमा एकचोटि यहाँ पाइला टेक्नु पर्ने भनेर मान्यता रहिआएको छ र यहाँ साँच्चै नै अत्यन्तै यो सुन्दर र ऐतिहासिक उसले पनि धेरै महत्त्वपूर्ण रहेको छ र सुन्दर छ। यहाँहरू पनि यहाँले दृश्यावलोकन गर्न सक्नुहुनेछ। यस स्थलको महत्त्व, गरिमा, महिमा अत्यन्तै यो बयान गर्न पनि नसकिने खालको रहेको छ र
साथसाथै यस स्थलमा विभिन्न बेला पर्वहरू जात्राहरू लाग्ने गरेका छन्, जसमध्ये यहाँको पनौतीको 12 वर्षे मकर मेला चाहिँ एकदम प्रख्यात रहेको छ र यो प्रत्येक 12 वर्षमा चाहिँ यो मकर सङ्क्रान्तिदेखि 1 महिनासम्म यो मेला लाग्ने गर्दछ, माघ महिनाभरि। र यहाँ मेला भर्न चाहिँ यो नेपालका विभिन्न स्थानका साथसाथै भारतबाट पनि उल्लेख्य सङ्ख्यामा यहाँ श्रद्धालुहरूको उपस्थिति रहने गर्दछ। यसो त वैदिक सनातन धर्मावलम्बीहरू जुनसुकै स्थानमा पनि रहनु भएको छ, उहाँहरू यस स्थलमा चाहिँ मेला भर्न आउने परम्परा रहेको छ र यहाँ रहेको नदीबाट अन्जुलीमा जल लिएर माथि गोरखनाथलाई अर्पण गरेमा पनि मनोकांक्षा पुरा हुने जनविश्वास रहिआएको छ। दर्शकबिन, अबको क्रममा हामीले यहाँलाई काभ्रेमा रहेको काभ्रेको पनौतीमा रहेको पनौती त्रिवेणी धामको दर्शनका साथसाथै यसको महिमा, महत्त्व, गरिमा लगायतका विषयवस्तुमा पनि यहाँ विद्वानहरूसँगको, यहाँका जानकारहरू, व्यक्तित्वहरूसँगको चाहिँ यहाँलाई हामीले महत्त्व राख्नेछौँ र अबको क्रममा हामी यहाँलाई यस स्थलको पवित्र पावन स्थलको दर्शन गराउन गइरहेका छौँ। दर्शक, ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक नगर पनौतीमा रहेको त्रिवेणी घाटको विशेष महत्त्व रहेको छ। यो स्थल रत्न पार्कदेखि करिब 27 किलोमिटरको दूरीमा रहेको बनेपा बजारबाट करिब 6 किलोमिटर दक्षिणतर्फको यात्रा तय गरेपछि पुग्न सकिन्छ। यस स्थलमा हरेक 12 वर्षमा मकर मेला लाग्ने गरेको छ। पनौती स्थित सची तीर्थ त्रिवेणी घाट लगायतमा मकर मेला माघ महिनाभर सञ्चालन हुने गर्दछ। 12 वर्षमा भने विशेष रूपमा मकर मेला लाग्ने गरेको छ। यस अवसरमा मेला भर्न नेपालका विभिन्न स्थानका साथै भारतबाट पनि श्रद्धालुहरू मेला भर्न पुग्ने गरेका छन्। मेला लाग्ने प्रमुख स्थान पनौती त्रिवेणी घाट हो। 3 नदीहरूको सङ्गमस्थल त्रिवेणी घाटमा पुण्य माता र रोशी खोला बाहेक पद्मावती नदी गुप्त रूपमा बगिरहेको मान्यता रहेको छ। यस पावन पवित्र स्थलमा विभिन्न अनुष्ठानका साथै पितृ कार्य, श्राद्ध तथा तर्पण गर्न आउनेहरूको पनि उपस्थिति रहने गर्दछ। पनौती स्थित रोशीलाई रुद्रावती नदी, पुण्यमाता नदीलाई लीलावती र गुप्त रूपले बहेकी ब्रह्माणी मन्दिर मुनिबाट दूध बग्ने नदी पद्मावती मानिँदै आएको छ। कथा अनुसार स्कन्द पुराण अन्तर्गत हिमवत खण्ड नेपाल महात्म्यमा वर्णन गरिए अनुसार परापूर्व कालमा सृष्टिकर्ता परब्रह्माले अहिल्या सुन्दरी सिर्जना गरी 10 इन्द्रिय वशमा राख्न सक्ने गौतम ऋषिलाई नासोका रूपमा सुम्पिएपछि यो कुरा थाहा पाएका देवराज इन्द्र अहिल्याको रूपबाट कामातुर भई ऋषिको भेषमा गई अहिल्यामा कुदृष्टि राखेको थाहा पाएपछि स्नान गरी फर्केका ऋषिले रिसले चुर भई इन्द्रको शरीरमा योनिको चिन्ह उत्पन्न होस् भनी श्राप दिएपछि इन्द्रको शरीरमा हजारौं योनि पाप चिन्हका रूपमा देखिएको कथा रहेको छ। इन्द्रको कुदृष्टिका कारण पत्थर झैँ विवेकहीन अवस्थामा रहेपछि ऋषिले अहिल्यालाई शिला हुने श्राप दिएको र त्रेता युगमा मर्यादा पुरुषोत्तम रामचन्द्रको जन्म हुने र उनकै पाउ स्पर्शपछि अहिल्याको श्राप मोचन हुने कथा पाइन्छ। पनौती स्थित इन्द्रेश्वर महादेव मन्दिरको उत्तर पूर्व कुनामा अवस्थित अहिल्या शिलालाई काठमाडौँको काष्ठमाण्डपछि पुरानो कला कौशल युक्त मन्दिरको रूपमा गनिएको छ। श्रापका कारण शरीरभरि योनि चिन्ह भएका देवराज इन्द्रले पाप मोचनका लागि पनौतीमा आई नित्य स्नान गरी 12 वर्षसम्म श्री महादेवको तपस्या भक्ति गरेर इन्द्रेश्वर महादेव उत्पत्ति भएर पाप मुक्त गरेको कथा पाइन्छ। यसै क्षेत्रमा इन्द्रेश्वर महादेव पनि विराजमान रहनु भएको छ। सोही बेलादेखि मकर मेला निरन्तर रूपमा चल्दै आएको जनविश्वास रहेको छ। म पुरुषोत्तम कर्मचारी
पनौती वडा नम्बर 7 को म वडा सदस्य। यसको पौराणिक महत्त्व भन्नाले तपाईँको देवताको राजा इन्द्र जुन उहाँले चाहिँ नि ऋषि पत्नीमाथि जुन कुदृष्टि लगायो, त्यसपछि हुनुपर्ने पापबाट मुक्त हुनको लागि केबाट भन्दाखेरि जब ऋषि पत्नीलाई चाहिँ डिस्ट्रिक्टमा नजाउँ अलि लामो होला, ऋषि पत्नीसित उसले कुदृष्टि लगाएपछि जब भुर्गा गयो, अब यो मोक्षे कसरी पाउने, पुरै एउटीले उभो त्यसको के हुने त भन्दाखेरि बाँस जुन सुकेको बाँस जुन उहाँले लौरो टेक्नु भएको थियो, विभिन्न ठाउँमा जाँदै बस्दै गर्दाखेरि जुन ठाउँमा त्यो बाँस पलाएर आउँछ त्यो ठाउँमा त्यो मुक्ति हुन्छ भन्ने कुराले गर्दाखेरि उहाँ एवं प्रकार सबै ठाउँमा घुम्दै पनौतीको त्रिवेणी घाटमा आइपुग्दाखेरि बाँस गाडेर जब रात बस्यो तब भोलिपल्ट पलाए, ए मेरो मोक्ष हुने ठाउँ यही रहेछ भनेर यही 12 वर्ष उहाँ तपस्या गरेर जब उहाँले चाहिँ जुन आफ्नो एउटीहरू सबै हटेर गए, त्यसो मोक्ष पाएपछि त्यस पश्चात 12 वर्ष मकर मेलामा नुहाएर गोरखनाथ मन्दिर माथि छ, गोरखनाथ मन्दिर जुन नौभिटको अहिले गणेश मूर्ति पनि त्यहाँ स्थानमा भएको छ, साथीहरूको त्यो सहयोगबाट त्यहाँ राम्रै काम भइरहेको छ। त्यहाँ गएर चाहिँ नि यहाँ जल यस्तो ठाउँमा राखेर जल चढाएर आएर चाहिँ इन्द्रेश्वर महादेवको जब दर्शन गर्छ त्यो सब पाप मोक्ष हुन्छ भन्ने कथनले गर्दाखेरि त्यो यो चाहिँ शुभारम्भ भएको हो र त्यो यिनीहरूको पालामा इन्द्रेश्वर महादेव पनि चाहिँ पशुपतिभन्दा अगाडि भएको भन्ने कथन छ। इन्द्रेश्वर महादेव त्यति पुरानो इन्द्रेश्वर महादेव हो। पनौती स्थित त्रिवेणी घाटमा प्रत्येक 12 वर्षमा 12 वर्षे मकर मेला माघ महिनाभर सञ्चालन हुने गरेको छ। यस अवसरमा यस स्थल नजिकै रहेको गोरखनाथ मन्दिरमा त्रिवेणी धामको जल चढाउने परम्परा छ। गोरखनाथका सम्बन्धमा पुरानो किम्वदन्ती अनुसार श्री गोरखनाथ बाबा पूर्वतर्फ आउँदा यही स्थानमा आइपुगेर फर्कनु भएको भनाइ छ। श्री गोरखनाथको पाइताला पश्चिमतर्फ नै फर्किएर रहेकोले पनि यो कुराको पुष्टि हुन्छ। अर्को कुरा, पृथ्वीनारायण शाहले भक्तपुर पूर्वका 7 गाउँहरू विजय हासिल गर्ने क्रममा यही स्थानमा गोरखनाथ बाबाको मन्दिर स्थापना गरी पनौती विजय गरेको इतिहास पाइन्छ। म रामकुमार बस्नेत पनौती नगरपालिका वडा नम्बर 6 स्थित यो गोरखनाथ दलिन्चोक गोरखनाथ प्राङ्गणमा बस्दछु। एउटा देवताहरूको लडाइँ हुँदा लक्ष्मण जुन लडाइँबाट मुर्छा हुँदाखेरि हनुमानले एउटा पहाड बोकेर सञ्जीवनी बुटीको आवश्यक थियो। त्यो सञ्जीवनी बुटी लिएर आउने खण्डमा फेरि विभिन्न धार्मिक नै द्वन्द्वको उसमा एउटा सानो टुक्रा यहाँ खस्न गई यो कुञ्जागिरी पर्वत गोरखनाथ डाँडोको चाहिँ उत्पत्ति भयो। यहाँ धेरै पौराणिक र कथा र ग्रन्थ अनुसार यो चाहिँ विगत धेरै वर्ष पहिलादेखि स्थापना भएको गोरखनाथ महादेव हुनुहुन्छ। यो पृथ्वीनारायण शाहको पालादेखि पनि यहाँ चाहिँ जुन पृथ्वीनारायण शाहले एकीकरण गर्ने बेला यसैमा लिएर पनौती धुलीखेल साँगा कब्जा गर्ने क्रममा यहाँ बास भएको भन्ने हाम्रो पौराणिक कथा ग्रन्थ अनुसार छ भने यो एउटा पनौती नगरपालिकाको सेरोफेरोबाट समुद्र सतहबाट 3500 मिटर माथि रहेको गोरखनाथ बाबामा चाहिँ 12 वर्षे मकर मेला लाग्दछ। यो एउटा चाहिँ पनौती स्थल भनेको देवस्थल हो, पुण्यभूमि हो, धार्मिक स्थल हो। पौराणिक कथा र ग्रन्थीहरूले नि यही दिन्छ। अहिले 2078 साल माघ 1 गतेदेखि यहाँ 12 वर्षे ऐतिहासिक मकर मेला लाग्न गइरहेको छ र त्रिवेणी घाटबाट पौराणिक कथा हामीले बुझे अनुसारको यस गोरखनाथ बाबालाई त्रिवेणी घाटबाट इन्द्रका राजा चाहिँ जुन तपस्या गरेर उहाँको मोक्ष पाएको चाहिँ जुन भगवानहरूले चाहिँ श्राप दिँदा मोक्ष प्राप्तको लागि जुन 12 वर्ष मकर मेला 12 वर्ष चाहिँ त्रिवेणी घाटमा पनौतीमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ उ लिएर बस्दाखेरि उहाँको चाहिँ मोक्ष भएर त्रिवेणी घाटको जल यहाँ ल्याउँदा भक्तजनहरूलाई आफ्नो आनन्द र सुखमय र सम्पूर्ण सुस्वास्थ्यको कामना हुन्छ भन्ने ध्येय अनुसार 2078 साल माघ महिना 1 गतेबाट यहाँ 12 वर्षे मकर मेला लाग्दछ। 3600 रोपनीमा चाहिँ फैलिएको यो डाँडो छ, रोपनीमा फैलिएको। यसमा 2028 सालमा यो नाङ्गो एउटा डाँडो थियो। म 2027 सालमा जन्म मेरो भएको थियो भने मैले सुन्न आएका मेरा अग्रजहरूले भन्दाखेरि 28 सालबाट यो रेड क्रसबाट चाहिँ सुरुवात भएको अस्ट्रेलियन वन परियोजनाबाट सुरु भएका यो सल्लाहका रुखहरू अहिले प्रजातिका बिरुवाहरू उत्तिसका सल्लाहको रुख मेनली छ त भने प्रजाति उत्तिस, चिलौने, बकाइनो, पयौँ यो किसिमका चाहिँ स्थानीय लोकल बिरुवाहरू पनि यहाँ प्राप्त र
स्वच्छ हावा वातावरण स्वच्छ उसमा चाहिँ हिमाल देखिने अलिकति परबाट गर्दाखेरि प्राकृतिक सौन्दर्य र सौहार्दपूर्ण रूपमा भएको हुनाले एउटा अहिले धार्मिक तथा पर्यटन प्रबन्धन र विकासको लागि र 12 वर्षीय मकर मेला लाग्ने यस पनौतीमा यो डाँडाले यो गोरखनाथ बाबाको प्रख्यात पनौतीमा आइसकेपछि सायद नसुनिने कोही नै हुन्छ यो किसिमले चाहिँ गइरहेको छ। पनौती त्रिवेणी घाट क्षेत्र जसलाई पौराणिक ग्रन्थहरूमा उत्तर प्रयाग भनेर उल्लेख गरेको पाइन्छ भने हरेक 12 वर्षमा यहाँ विशाल मकर मेलामा त्रिवेणी घाट नुहाएर बुढी औँलाको माथिपट्टि बन्ने खोपिल्टामा ब्रह्माणी मन्दिरभित्रको सानो कुण्डको पानी राखेर गोरखनाथ बाबालाई चढाउने प्रचलन छ। यसरी जल चढाउन सकेमा आफूले चिताएको मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। या 33 कोटी देवी देवता छन्। ब्रह्मायणी, धनाण्डे वासुकीनाथ, बद्रीनारायण, केदारनारायण, राम, लक्ष्मण, सीता, भरत, श्रीकृष्ण ओ यथा गयो भने सङ्कटामय, भीमसेन महाराज, इन्द्रेश्वरभित्र पनि तपाईँको तोलानारायण, सत्यनारायण, लक्ष्मीनारायण, गौरीनारायण, शेषनारायण, उन्मन्त भैरव सबै यो एउटा यस्तो खुला सङ्ग्रहालय हो। तपाईँको मन्दिरले भरिएको यो पनौती कतिवटा मन्दिर छ अहिलेसम्म आग्रह गर्नुहोस्, कुनै पनि चोकमा जानुहोस् गलीमा जानुहोस् तपाईँले मन्दिरले भेट्नुहुन्छ। यो सच्ची तीर्थ त्रिवेणी धाम हो जुन दक्षिण प्रयाग इलाहाबादमा दक्षिण प्रयाग भन्छ भने उत्तर प्रयाग यो त्रिवेणी धाम यसको अलग्गै कथन छ। यो यस्तो एउटा कुनै पनि एउटा मनमा चिताएर चाहिँ नि यहाँ जुन मकर मेलामा आएर नुहाएर जुन एउटा चिताएर चाहिँ डुबुल्की मारेर चाहिँ त्यो पानी लिएर माथि गएर गोर्खानाथको दर्शन गरेर चाहिँ यसो मारेको दर्शन गरिन्छ सब पाप मोक्ष पनि हुन्छ र आफ्नो मनोकामना पूर्ण पनि हुन्छ भन्ने कथन पनि छ र भइराखेको पनि छ। अर्को किम्वदन्ती अनुसार पाटन र पनौतीमा ठुलो खडेरीपछि अनिकाल हुँदा दुवै ठाउँका तान्त्रिक फुलचोकी माई कहाँ पूजा पाठ गरी पानी माग्दथे। दुई क्षेत्र बीच पानी लैजाने होडबाजी चलिरहेपछि फुलचोकी माताले जसले पहिलो चाँदी र सुनको फूल चढाउँदछ उसलाई वरदान दिने भन्नु भएपछि सुन र चाँदीवाला पाटनका तान्त्रिकले ती फूल बनाउन दिए। यता पनौतीका तान्त्रिकले आफूसँग जान्ने कालीगढ नभएको जनाउँदै तोरी र मुलाको फूल सुन र चाँदी जस्तो देखिने चढाएपछि सुन चाँदीका निमित्त प्रख्यात पाटनलाई भन्दा मुला तोरी र साग खेती गर्नेलाई पानीको अभाव छ भन्दै खुसी हुँदै फुलचोकी माताले पनौतीतर्फ पानी पठाइदिनु भएको र 6 वर्षपछि सुन र चाँदीको फूल बनाएर फुलचोकी मातालाई चढाएर आफूहरूलाई पनि वरदान मिल्नुपर्ने बताएपछि माताले उक्त पानी आधा गोदावरी पठाइदिनु भएको कथा प्रसङ्ग छ। यसपछि 6 वर्षको अन्तरमा गोदावरी मेला र 12 वर्षमा मकर मेला पनौतीमा लाग्ने गरेको जनविश्वास छ। जन्मदेखि मृत्युसम्मका धार्मिक क्रियाकलाप हुने पनौतीको यस त्रिवेणी सङ्गममा हरेक वर्षको माघ महिनामा साखु र भक्तपुरमा माधव नारायण देवतालाई यहाँ ल्याएर 2 दिनसम्म राखेर कल्पवास बस्ने र भोलिपल्ट त्रिवेणीमा स्नान गरी नित्य पूजा गरेर पैदल साखु फर्कने प्रचलन छ। राजा प्रताप मल्लले रानी पोखरी बनाइसकेपछि विभिन्न तीर्थस्थलको जल राख्ने क्रममा पनौती स्थित त्रिवेणी घाटको जल पनि राखेको शिलालेखमा उल्लेख गरिएको छ। जो रानी पोखरी बनायो प्रताप मल्ल होला जहाँसम्म लाग्छ 1727 तिर त्यहाँ पनि त्रिवेणी घाटको जल लगेर राखेको त्यति पवित्र स्थल हो। प्रताप मल्लले जुन चाहिँ त्यो रानी पोखरी निर्माण गर्यो त्यति बेला पनि त्रिवेणी घाटको जल लगेर त्यहाँ त्यस्तो जीवन्त उदाहरणहरू या ज्वलन्त उदाहरणहरू धेरै छ। यस त्रिवेणी धाममा थुप्रै ऐतिहासिक मठ मन्दिर तथा पुराना कलात्मक शैलीका काष्ठकलाका नमुनाहरू देख्न सकिन्छ। यहाँ 33 कोटी देवताको बास रहेको मान्यता अनुसार थुप्रै देवदेवीका मठ मन्दिर देवालय शिवालय ब्रह्माणी शक्तिपीठ आदि रहेका छन्। पनौती भन्ने शब्द पलाती भन्ने नेवारी शब्दबाट अपभ्रंश भई पनौती भएको बताइन्छ। पला अर्थात् पाइला र ती अर्थात् राख्नुपर्ने अर्थात् एक पटक जीवनमा यस स्थलमा पुग्नै पर्ने अर्थात् पाइला टेक्नै पर्ने मान्यता रहेको यस स्थलको पौराणिक कालदेखि विशेष महत्त्व रहिआएको छ।
पला टी भनेको पला भनेको नेवारी भाषा पाइला, टी भनेको राख, पला टी भनेको मतलब त्यो राख्नु नै यहाँ यता पाइला राख्नै पर्छ। सबभन्दा ठुलो कुरा जो जन्मिन्छ मान्छे भएर एउटा पाइला राख्दाखेरि उसले मोक्ष प्राप्त गर्न सक्छ भन्ने कुरा जुन त्यसको तथ्यको लागि र प्रुफको लागि त इन्द्र यहीँबाट मोक्ष प्राप्त गर्छ। मेरो नाम कृष्ण प्रसाद तिमल सिन्हा। मेरो थाई ठेगाना रौतहट जिल्ला चन्द्रलिङ्गापुर हो। हाल म अहिले काठमाडौँमा बसेको 20 वर्ष भइसक्यो। अहिले म काठमाडौँदेखि यहाँ बनेपाको पनौती भन्ने स्थलमा धार्मिक स्थललाई महत्त्वपूर्ण भएको र एकदम उज्जवल प्रयागको रूपमा रहेको, सबैलाई कल्याण गर्ने यो थल तीर्थस्थलको रूपमा रहेको हुँदा आगामी नजिकै आउने यो माघ महिनामा यहाँ मेला लाग्ने पनि एउटा अवस्था सुनिरहेको छु। त्यो मैले वचन सुनिरहेको छु र त्योभन्दा अगाडि म खास काठमाडौँबाट म यहाँहरू मेरा यजमानहरूको साथमा वास्तविक रूपमा किन आएको छु भन्दा यहाँ एउटा भनाइ पनि रहेको छ किंवदन्ती कि धेरै रोग व्याध आदि व्याधिले सताइएको छ भने पनि यहाँका फुलचोकी माताबाट भएर आएकी पुण्य जला नदी र अनि गोदावरी जल तथा रोसी नदीको जल सम्मिश्रित भएको यो एकदम पुण्य जल जसबाट स्नान गर्नाले मात्रै पनि समस्त भक्तजनहरूको एउटा मानसिक रोगदेखि लिएर भौतिक रोग समेतलाई निराकरण गर्न सक्ने क्षमता भएको यो पुण्य जला नदी मानिएको छ। यो तीर्थ हो र यो 12 वर्षको समयमा एकपल्ट धुमधामसँग एउटा साँच्चीकै प्रयाग पुष्करमा लाग्ने मेला जस्तै एउटा भयङ्कर मेला लाग्ने गर्छ। यहाँ मोक्षदा एकादशी भएको हुँदा समस्त पितृहरू मोक्ष गतिमा प्राप्त हुन् भन्ने उद्देश्य लिई र विशेष हाम्रो एउटा मोक्षदा एकादशीमा पनि एउटा महिमा छ। व्याख्यानस नाम गरेका राजा, चम्पावती नगरीमा व्याख्यानस नाम गरेका राजा अत्यन्त धार्मिक हुनुहुन्थ्यो। उहाँले एक दिनको कुरो हो, एक रातको कुरो हो, उहाँले सपनामा आफ्ना पितालाई नरकमा गएको देख्नु भएछ। पुनः त्यसको भोलिपल्ट तुरुन्तै उठेर उहाँले सम्पूर्ण ब्राह्मणहरूलाई, जान्ने पुरोहितहरूलाई, राजपुरोहितहरूलाई बोलाएर यसको बारेमा सोध्नुभयो। सोद्धाखेरि उहाँलाई निर्देश आयो कि अब महायतिराज भाटा गए हामीले अवश्य पनि यसको लक्ष्य प्राप्त गर्न सक्छौँ। त्यो भनेको हुँदा सबै ब्राह्मण तथा ती व्याख्यानस राजा समेत गएर ती महायतिराज भाटा गएर सोद्धा उहाँले भनिदिनु भयो कि यदि तिम्रा राज्यमा रहेका प्रजाहरू धार्मिक भावले चाहिँ पुण्य आर्जन गरेका एक दिनको पुण्य तिम्रा पिताको उत्तम गतिको लागि दिन तयार छन्, पुण्य आर्जन दिन तयार छन् भने अवश्य पनि तपाईँका पिता चाहिँ त्यो नरकबाट मुक्त भएर वैकुण्ठ सरासर जानुहुनेछ भन्ने एउटा एकादशी महिमामा उल्लेख गरिएको छ। त्यसकारण यो एकादशी मोक्षदा एकादशीले पनि सुप्रसिद्ध भएको हुँदा मोक्षदायिनी लक्ष्मी माता जनार्दन भगवान्का चरणकमलको साथमा सुशोभित हुने भएको हुँदा उहाँहरू दुवैको कृपाले हामी सबै धार्मिक अवलम्बन धर्ममा स्थित भएका धर्मावलम्बीहरू हाम्रो हिन्दू धर्ममा पनि सत्य सनातन वैदिक सनातनका समस्त हाम्रा धार्मिक सज्जनवृन्दहरू उहाँहरू सबैको उद्धार हुने भएको हुँदा यो पुण्यस्थलमा हामी यहाँ स्नान तथा तर्पण आदि गर्नाले पनि पितृहरू मोक्ष हुन्छन् भन्ने उद्देश्यले आज यहाँ उपस्थित भएका हौँ र धन्यवाद छ हाम्रो भक्ति दर्शन टेलिभिजनका सहायक हुनु भएर आएर यस कार्यलाई सम्पादन गरी फेरि पुनः सबैतिर जागरण गराउने उद्देश्यले र सबैमा उज्यालो गराउने उद्देश्यले आउनुभएको हाम्रा यहाँ भक्ति दर्शनका कार्यकर्ताहरू यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र मलाई 2 शब्द बोल्न दिनुभयो र यहाँको विशेष गरेर म अलिकति सानो रूपमा मैले देखेर अहिले घुमेअनुसार र मैले गत 12 वर्षमा आएको अवस्था अनुसार आज त मेलाको दिन त होइन, तथापि आज मोक्षदायिनी एकादशीको दिन हो। यस्तो पुण्यतिथिमा आएर स्नान गर्नाले मात्रै पनि पाप र ताप तिनै तापहरूलाई कुन भन्दा आदि भौतिक आदि दैविक र आध्यात्मिक त्रैतापलाई निवारण गर्न सक्ने यो पुण्यस्थल भएको हुँदा यहाँ हामी आएका छौँ। यहाँ धेरै मन्दिरहरू पनि देखियो र यहाँ यस सत्तलको मुनिबाट बगिरहेकी यी जो अहिले मैले बताइसकेँ गोदावरी फुलचोकी माताबाट बगेकी पुण्यजला
र अनि त्यसपछि रोसी नदीको सम्मिश्रण सहित भएर आएको यो सम्पूर्ण भौतिक शरीरलाई समेत निराकरण गरी शुद्ध गराउन सक्ने क्षमता भएको हुँदा यो पुण्य तीर्थको महत्त्व बढिया रहेको मैले महसुस गरेको छु र यसको नजिकै पूर्वतिर लर्केश्वर महादेव पनि छ भनिएको छ, तर म पुगेको त छैन, तर त्यहाँ छ अवश्य पनि, नभइकन छ भन्दैनन्। र यो धार्मिक पुण्यस्थलले विस्तृत भएको यो पुण्यस्थल महापुण्यमय बनेको छ र राधाकृष्ण, त्यस्तै यहाँ शिव मन्दिर, रामायण जुन त्रेताकालमा चाहिँ जो वनवासमा गएर एउटा मर्यादाको रूपलाई चाहिँ ठिक गर्न सक्नुहुने भएका हाम्रा श्री रामचन्द्र भगवान सियावर राम लखनका पनि स्वरूप यहाँ देखियो। त्यसकारण बहुत राम्रो यो पुण्यस्थलले भरिएको छ। यहाँबाट धन्यवाद। यस्तो ठाउँमा आएर हामी जस्तो एउटा धार्मिक कार्यमा लागेका धर्मावलम्बीमा लागेकाहरूसँग एउटा इन्टरभ्यू लिएर यसलाई उजागर गर्ने उद्देश्य राख्नु। धन्यवाद। हजुर नमस्कार। मेरो घर चाहिँ बारा जिल्ला माछा गाउँ भन्छन् होइन, माछा गाउँ आसाम टोल पर्छ। म चाहिँ यहाँ मेरो आमा अनि दिदी हुनुहुन्छ उहाँ। आमालाई चाहिँ यो 12 वर्षको मेलामा पुर्याइदिनु भन्नुभयो। अनि त्यसैले यो 12 वर्षको मकर नुहाएर भने एकदम पवित्र हुन्छ अरे, आज रोग व्याध सबै हट्छ अरे, घाउ खटिरा सबै हट्छ भनेर भन्नुभयो र अनिखेर यहाँसम्म मैले ल्याइदिन म उपस्थित भएको छु। यो बारेमा अब हामीले अब सबै यहाँ आएर के अरे जल स्नान गऱ्यो भने मात्रै पनि पितृहरू पवित्र हुन्छन् रे भन्ने सुनेको थियो कि। अनि त्यस कारणले योभन्दा पहिला कति 65-66 सालतिर 12 वर्ष अगाडि आएर नुहाएर स्नान गरेर गइएको थियो। अनि त्यति बेला एकदमै भिडै भएर त्यो नुहाउन हामीले सकेनौँ, पानी अचाएर हिँड्नु होइन। अनि नुहाउन नसकेर एकदम भिड भएर धेरै यहाँ बच्चाहरू पनि हराए, धेरै मान्छे चेपिए, कति मान्छेहरू त्यहाँ बुढाबुढीहरू लडेर चेपिए। त्यो देखेर अनि अहिले चाहिँ चाँडै जाउँ, अब मेला त सुरु भयो, 12 वर्षको मेला, अब नुहाइधुवाइ गरेर सजिलोले स्नान गरेर आउन पाइन्छ, भगवान्को दर्शन गर्न सजिलोसँग सकिन्छ भनेर अनि आएको मौकाले अनिखेर यो ठाउँमा यसो पवित्र पारेर जाउँ भन्नलाई हामी यहाँ उपस्थित भएको। हजुरहरूलाई पनि एकदम दैव संयोगले भेट भयो, धेरै धेरै खुसी लागेको छ। हजुरहरूको यो भक्ति मार्गबाट हामीले आज दर्शन पाउन जुरेको रहेछ। आज एकादशीको दिन पनि भनेर नुहाइधुवाइ गरेर बिहानै यो बुढी आमाहरूलाई नुहाइधुवाइ गरेर यति बेलासम्म भोकै लिएर आएको छु मैले यो ठाउँमा लाउन। अनि त्यसैले अब अहिले भन्दा हजुरहरूलाई अब नमस्कार। दर्शकहरूले हामी पनौती स्थित त्रिवेणी धाममा रहेका छौँ र यो त्रिवेणी धाम ऐतिहासिक, पौराणिक तथा धार्मिक ले चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ र यहाँ थुप्रै देवी देवताको 33 कोटी देवी देवताको मन्दिरहरू रहेको छ भनिन्छ। र यहाँ साँच्चै पनि हामीले यहाँ उपस्थित हुँदाखेरि यो चाहिँ एउटा खुल्ला सङ्ग्रहालय जस्तै पनि रहेको छ र यहाँ 3वटा नदीको सङ्गम पनि रहेको छ, जसलाई त्यही कारणले चाहिँ त्रिवेणी भनिन्छ। र यो यस स्थलमा चाहिँ आएर आफ्नो पितृहरूको तर्पण गरेमा, यस स्थलमा आएर पाइला टेकेमा चाहिँ पुण्य प्राप्त हुने, पितृहरूलाई मुक्ति हुने चाहिँ एउटा धार्मिक विश्वास रहिआएको छ। र यहाँ प्रत्येक 12 वर्षमा मकर मेला पनि सञ्चालन हुँदै आएको छ र यो माघ महिनाभरि सञ्चालन हुने यो मकर मेलामा चाहिँ टाढा टाढाबाट र भारतबाट पनि समेत यहाँ दर्शनार्थीहरूको उल्लेख्य मात्रामा उपस्थित रहने गर्दछ, किनभने यो चाहिँ एउटा प्रयागको रूपमा पनि यसलाई मानिएको छ र यसलाई उत्तर प्रयाग पनि भनिन्छ। र भारतमा दक्षिण प्रयाग रहेको छ भने यस स्थलमा चाहिँ उत्तर प्रयाग चाहिँ मानिन्छ यस स्थललाई। र त्यही कारणले पनि यहाँ आएर पितृहरूको लागि चाहिँ श्राद्ध, तर्पण लगायतका कर्महरू गरेमा पितृहरूलाई अत्यन्त शान्ति प्राप्त हुने, मोक्ष प्राप्त हुने जनविश्वास पनि रहिआएको छ। र यहाँ यस स्थलमा यो विभिन्न देवी देवताहरू, देवालय, शिवालयहरू छ, शक्तिपीठहरू छ, ब्रह्माणी देवी देवताहरू छन्। र यहाँ चाहिँ जुन यो नदी बगिरहेको देख्नुभएको छ यहाँले, दुईवटा नदी यहाँ प्रत्यक्ष रूपमा देख्न सकिन्छ भने एउटा चाहिँ नदी गुप्त रूपमा बगिरहेको भनिन्छ, जसलाई चाहिँ दुध कुण्ड पनि भनिन्छ। र ब्रह्माणी नदीबाट चाहिँ उक्त ब्रह्माणी मन्दिरको मुनिबाट उक्त कुण्डबाट यहाँ 3वटा नदीको चाहिँ समावेश हुने गरेको बताइएको छ। र साथसाथै यस स्थलमा योभन्दा माथि गोरखनाथ मन्दिर पीठ पनि रहेको छ र जहाँ चाहिँ गोरखनाथको मन्दिरमा यहाँबाट जल अञ्जलीमा लगेर गोरखनाथलाई अर्पण गरेमा आफ्नो मनोकामना पूर्ण हुने धार्मिक विश्वास पनि रहिआएको छ। र यसरी यो स्थल धार्मिक, पौराणिक र ऐतिहासिक रूपले अत्यन्तै महत्त्व रहेको छ। र
र साथसाथै यो माघ महिनामा जुन माधव नारायणको व्रत गरिन्छ, श्री स्वस्थानी माधव नारायणको व्रत साखुमा जुन बस्ने गरिन्छ, त्यहाँ बस्ने जुन श्रद्धालुहरूले व्रतालुहरूले पनि पैदल यात्रा गरेर माधव नारायणको साथमा यस स्थलमा आएर पनि एक रात कल्पवास बस्ने र माधव नारायणलाई यस स्थलमा स्नान गराउने परम्परा पनि रहिआएको छ। र दर्शकहरूले हामी यहाँलाई श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा अन्तर्गत रहेर यस त्रिवेणी घाट पनौतीको दर्शन गराइरहेका छौँ। ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक नगर पनौती विश्व सम्पदा सूचीमा सूचीकृत गरिने तयारी भइरहेको छ। संयुक्त राष्ट्र सङ्घीय निकाय युनेस्कोद्वारा 25 वर्ष अघि प्रस्तावित काभ्रे पलाञ्चोकको पनौतीलाई विश्व सम्पदामा सूचीकृत गर्ने कामले तीव्रता पाएको समेत नगरले जनाएको छ। सूचीकृतको अन्तिम प्रक्रियाका लागि मन्त्री परिषद बैठकको निर्णयको पर्खाइमा छ। पनौती नगरलाई विश्व सम्पदामा सूचीकृत गर्ने कार्य गत साल नै अघि बढाइएपछि युनेस्कोको नेपाल प्रमुख क्रिस्टियन मानहर्टले हालै पनौतीका ऐतिहासिक, धार्मिक तथा पुरातात्विक सम्पदाको अवलोकन गरेका थिए। अवलोकनका क्रममा मानहर्टले विशेष रुचिपूर्वक मठ, मन्दिर तथा पुराना नेपाली मौलिकता बोकेका घरहरूलाई विश्व सम्पदामा सूचीकृत गर्न युनेस्को तयार भएको स्थानीय जनप्रतिनिधिलाई जानकारी गराएपछि नगरले प्रक्रियाका लागि बजेट समेत विनियोजन गरेको थियो। सूचीकृतको यस प्रक्रियामा आफूद्वारा पुनः निर्माण गर्ने 72 वटा मौलिक नेपाली घरको विस्तृत अध्ययन प्रतिवेदन DPR समेत स्थानीय RP फाउन्डेसनले नगरलाई हस्तान्तरण गरिसकेको छ। उनका अनुसार नगर कार्यालयद्वारा सांस्कृतिक पर्यटन विकासका लागि कलात्मक काठ बनाउने तालिम, होमस्टे सञ्चालन र पुरातात्विक सम्पदाको संरक्षण कार्यक्रम सञ्चालन गरेको छ। काभ्रे पलाञ्चोकको पनौती विश्व सम्पदामा सूचीकृत भएपछि पनौती युनेस्को विश्व सम्पदा क्षेत्र भनिनेछ। युनेस्कोले कुनै पनि राष्ट्रको विशेष सांस्कृतिक महत्त्व राख्ने धरोहरलाई आफ्नो सूचीमा सूचीबद्ध गर्ने गर्दछ, जुन विश्व सम्पदा समितिद्वारा चयन गर्ने गरिन्छ। पनौतीलाई सरकारले प्राचीन स्मारक संरक्षण ऐन 2031 अनुसार 2058 सालमा स्मारक क्षेत्र घोषणा गरिसकेको छ। युनेस्कोको नेपाल स्थित निकायले 2052 सालमै पनौतीलाई मध्यकालीन वास्तुकला क्षेत्र जनाउँदै विश्व सम्पदामा सूचीकृत गर्न प्रस्ताव गरेको थियो। पुरातत्व विभागद्वारा हाल पनौती नगरका ऐतिहासिक मठ, मन्दिर तथा पुराना कलात्मक शैलीका घरको पुनर्निर्माण भइरहेको छ। पनौती नगरपालिकाको वडा नम्बर 5, 6 र 7 नम्बरमा 100 भन्दा बढी ऐतिहासिक मठ, मन्दिर, पाटी पौवा रहेका छन्। फ्रान्स सरकारको सहयोगमा 2048 सालदेखि 2055 सालसम्ममा ती मठ, मन्दिर, पाटी पौवाको मर्मत एवं जीर्णोद्धार गरिएको थियो। धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको, देवालय, शिवालय, मठ, मन्दिरहरूको दर्शन गराउँदै आएका छन् र उक्त स्थलको हामीले यहाँलाई हाम्रो स्रोत र साधनले भ्याएसम्म जानकारी, त्यसको महत्त्व, गरिमा, महिमा पनि हामीले यहाँहरूमा आज प्रस्तुत गर्दै आएका छौँ। दर्शक यसै क्रममा आज हामी यस काभ्रेको पनौतीमा रहेको पनौती धाम, पनौती त्रिवेणी धाममा उपस्थित भएका छौँ र यो त्रिवेणी धाम धार्मिक, पौराणिक र ऐतिहासिक
सबै कुराले चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ र यहाँ प्रत्येक 12 वर्षमा मकर मेला लाग्ने गर्दछ र मकर सङ्क्रान्तिदेखि 1 महिनासम्म त्यो मेला चल्ने गर्दछ र उक्त समयमा लाखौँको सङ्ख्यामा यहाँ दर्शनार्थीहरू श्रद्धालुहरू मेला भर्न आउने गर्नुहुन्छ र यसको महत्त्व अति नै व्यापक रहेको छ र यो स्थलमा आएर पितृहरूको लागि तर्पण सिधादान तर्पण लगायतका विभिन्न धार्मिक अनुष्ठानहरू गरेमा पितृहरूलाई सहजै वैकुण्ठ प्राप्त हुने उहाँलाई मोक्ष प्राप्त हुने चाहिँ धार्मिक विश्वास रहिआएको छ र यहाँ अन्य पनि विभिन्न वर्षभरिमा धेरै मेलाहरू उत्सवहरू लाग्ने गर्दछन् र तीमध्ये मकर मेला चाहिँ अत्यन्तै महत्त्वपूर्ण र प्रमुख रहेको छ र उक्त समयमा यहाँ चाहिँ उल्लेख्य मात्रामा दर्शनार्थीहरू आउने हुँदाखेरि यहाँ थुप्रै प्रकारका व्यवस्थापनहरू पनि गरिएको छ र यसपालि पनि यो मकर सङ्क्रान्तिदेखि त्यो मेला लाग्ने भएको छ र यहाँ थुप्रै निर्माणका भौतिक संरचनाहरूको निर्माण लगायतका विभिन्न व्यवस्थापनका कार्यहरू पनि यहाँ नगरपालिकाद्वारा भइरहेको छ र यसरी यहाँहरूले चाहिँ यो मकर मेला चाहिँ मकर सङ्क्रान्तिदेखि माघ महिनासम्म चाहिँ मेला भर्न सक्नुहुनेछ र साथसाथै यहाँ माघ महिनामा लाग्ने श्री स्वस्थानी व्रत अवधिभर पनि यहाँ मेला लाग्ने गर्दछ र उक्त समयमा पनि यहाँ माधव नारायण सहित साली नदीबाट व्रतालुहरू यस स्थलमा आएर एक रात कल्पवास बसेर तत्पश्चात माधव नारायणले पनि यस स्थलमा यस पवित्र त्रिवेणी घाटमा चाहिँ स्नान गराएर र व्रतालुहरूले पनि स्नान गरेर यहाँ पूजा सम्पादन गरेर फेरि पुनः पैदल यात्रा गरेर फर्किने चलन पनि रहिआएको छ र यहाँ 3वटा नदीको सङ्गम रहेको छ जसमा 2वटा नदी प्रत्यक्ष रूपमा देखिन्छ भने एउटा नदी जसलाई चाहिँ दुधकुण्ड भनिन्छ माथि गोरखनाथबाट बगेर आएको भनिन्छ र यहाँ ब्रह्माणी मन्दिर रहेको छ र उक्त मन्दिरको मुनिबाट उक्त चाहिँ एउटा अदृश्य रूपमा सुसुप्त रूपमा चाहिँ बगिरहेको विश्वास पनि रहिआएको छ। त्यसैले यस स्थललाई त्रिवेणी धाम भनिन्छ र साथसाथै यस स्थललाई चाहिँ उत्तर प्रयाग पनि भनिन्छ र यो उत्तर प्रयाग भएको कारणले पनि यहाँ यो स्थल कति महत्त्वपूर्ण रहेको छ कति पावन पवित्र रहेको छ यहाँहरूले त्यतिकै पनि बुझ्न सक्नुहुनेछ र भारतमा रहेको जुन प्रयाग छ त्यसलाई दक्षिण प्रयाग भनिन्छ भने यस स्थलमा रहेको यो प्रयागलाई चाहिँ उत्तर प्रयाग भनिन्छ र उत्तर वाहिनी उत्तर प्रयाग उत्तर गया लगायतका जुन शब्दहरू छन् ती आफैमा पनि अत्यन्त महत्त्वपूर्ण रहेका छन्। त्यसै कारणले पनि यो स्थल पनि आफैमा अत्यन्त पावन पवित्र र महत्त्वपूर्ण रहेको छ र दर्शकबिन आजको लागि हामीले यहाँलाई धार्मिक यात्रा अन्तर्गत रहेर यस काभ्रेको त्रिवेणी धाममा रहेको पनौतीमा रहेको पनौती त्रिवेणी धामको यहाँलाई दर्शन गरायौँ। आजको लागि यो प्रस्तुति यति नै। सम्पूर्ण टिम लगायत क्यामेरामा अमर रावतका साथमा म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार। श्रद्धा भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रा।